भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल जेठ महिनाको 4 गते बुधबार ज्येष्ठ कृष्ण पक्षको द्वितीय तिथि 5:47 उपरान्त तृतीय तिथि रहने। चन्द्रमा वृश्चिक राशिमा रहने विसम्बत 2022 मे महिनाको 18 तारिक शक सम्बत 1944 र नेपाल सम्बत 1142। आज सूर्योदय बिहान 5:16 र सूर्यास्त साँझ 6:46। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। पश्चिम नेपालको बागेश्वरी मन्दिर एक प्रमुख शक्तिपीठ मानिने भाग्यसिद्धि देवी बागेश्वरी माताको दर्शन तथा पूजा गर्नाले भक्तहरूको मनोकांक्षा पूरा हुने विश्वास। मन्दिरमा दैनिक उल्लेख्य भक्तजन आउने गरे तापनि नवरात्रमा भने विशेष भिड लाग्ने। चैत्र नवरात्रको अवसरमा मन्दिरमा पूजा अर्चनाका साथै विवाह व्रतबन्ध र छेवर गर्न आउनेहरूको भिड हुँदैन। किन्नरगणहरूले पूजा आराधना गरेको विश्वास गरिने यस स्थानमा बच्चाको छेवर व्रतबन्ध जस्ता संस्कार गर्दा बच्चाको वाक्शक्ति र इच्छा पूरा हुने धार्मिक विश्वास। नेपाली भूमि लाप्चाबाट मानसरोवर कैलाशको दर्शन गर्ने स्वदेशी तथा विदेशी पर्यटकको सङ्ख्या बढ्दै। पर्यटकहरू लाप्चा क्षेत्रबाट मानसरोवर कैलाशको दर्शन गरी लिनी क्षेत्रको अवलोकन गर्ने, हुम्लाबाट मानसरोवर जान सकिने भए पनि प्रतिकूल हावापानीका कारण सहज नभएकोले लाप्चा क्षेत्रबाट जान थाल्दै। कोरोना महामारीको पहिलो वर्ष लाप्चाबाट 350 र दोस्रो वर्ष 550 आन्तरिक पर्यटकले मानसरोवर कैलाशको दर्शन गरे। सुनसरीको धार्मिक महत्त्वको रामधनी बाबा वनखण्ड मन्दिर क्षेत्र बाँदरका कारण अस्तव्यस्त बन्दै पछिल्लो समय बाँदरको सङ्ख्या दिनानुदिन बढ्दै गएकाले आहारको कमी हुन थालेपछि मानिसहरूमाथि नै आक्रमण। मन्दिर दर्शन गर्न आउने भक्तजनमाथि बाँदरले आक्रमण गर्नाले त्यस क्षेत्रमा हिँडडुल गर्ने र आसपासका व्यवसायीहरू समेत समस्यामा। मन्दिर क्षेत्रको जङ्गलमा खैरो रङको सानो प्रजातिको बाँदर र अग्ला काला बाँदरहरू रहेका। यसैगरी बाँदरलाई आवश्यक खानेकुराहरू पर्याप्त नहुँदा यहाँका बाँदरहरूले बस्ती आसपासका खेतहरूमा लगाएका अन्न बाली समेत नष्ट गर्न थालेको भनाए। शिवपुराण अनुसार भगवान शिवजीलाई चढाएको प्रसाद ग्रहण गर्दा मानिसको समस्त पाप मेटिने शास्त्रीय मान्यता। शिवलिङ्गको प्रसाद ग्रहण गर्नु नगर्नु शिवलिङ्ग कुन धातु वा पदार्थबाट बनेको छ भन्ने कुरा महत्त्वपूर्ण हुने। शिवजीको साकार मूर्तिमा चढाइएका प्रसाद पूर्ण रूपमा ग्रहणीय हुनुको साथै व्यक्तिलाई शिवकृपा प्राप्त हुने विश्वास। पशुपतिनाथमा चढाएको प्रसाद ग्रहण गर्नाले व्यक्तिका समस्त पाप नाश हुने धार्मिक मान्यता। ग्रहण गर्न नमिल्ने भनिएका प्रसाद त्यत्तिकै मिल्काउन पाप लाग्ने हुँदा त्यस्ता प्रसादलाई नदी वा अन्य जलमा प्रवाहित गर्नुपर्ने मान्यता। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा निर्माण भएको राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरियो। बुद्ध जन्मस्थल लुम्बिनीमा हवाई मार्ग हुँदै आउने पर्यटकलाई केन्द्रित गरी लुम्बिनीबाट करिब 22 किलोमिटरको दूरीमा निर्माण गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल औपचारिक रूपमा सञ्चालन। करिब 1 महिनादेखि नयाँ रनवेबाट आन्तरिक उडान सुरु गरिए पनि अन्तर्राष्ट्रिय उडान भने सोमबारबाट सुरु गरिएको। 3000 मिटर लामो धवन मार्गसहित 5 विमान पार्किङ क्षमता रहेको विमानस्थलमा 8 तले कन्ट्रोल टावर, अन्तर्राष्ट्रिय टर्मिनल भवन, प्रशासनिक भवन र कार्गो भवन लगायतका संरचना निर्माण गरियो। अब समाचार विस्तारमा। नेपालगञ्जको बागेश्वरी मन्दिर प्रमुख शक्तिपीठ मध्ये एक मानिन्छ। पश्चिम नेपालको प्रमुख शक्तिपीठ मानिने यस मन्दिरमा विभिन्न ठाउँबाट हरेक वर्ष हजारौंको सङ्ख्यामा मानिसले यस माताको दर्शन गर्ने गर्दछन्। यो मन्दिर सतीदेवीको जिब्रो पतन भएको ठाउँ भएकाले बागेश्वरी हुँदै बागेश्वरी नामकरण भएको भनिन्छ। यस मन्दिरमा भाकल गर्ने र दैनिक आउने भक्तजन बाहेक नवरात्रमा यहाँ विशेष भिड हुने गर्दछ। विशेष गरेर नवरात्रमा मन्दिरमा दर्शन तथा पूजा अर्चना गर्ने मात्र नभई विवाह व्रतबन्ध र छेवर गर्न आउनेहरूको भिड बढ्ने पुजारीहरूको भनाइरहेको छ। हरेक वर्ष नवरात्रको अवसरमा गरिने यस्ता संस्कारहरूलाई सामान्यतया मुहुर्त जुराइरहनु पर्दैनन् भन्ने विश्वासले त्यस अवसरमा भिड बढ्ने गरेको हो। नवरात्रका 9 दिनमध्ये पनि एउटा उचित दिन छानेर नेपालगञ्जवासी तथा जिल्लाका अन्य भेगबाट आउने दर्शनार्थीहरूले विभिन्न कर्म गरेर जाने गर्दछन्। यसैगरी नवरात्रको अवसरमा यहाँ 9 दिनसम्म मेला लाग्ने गर्दछ।
वाक्यसिद्धि देवी बागेश्वरी माताले भक्तहरूको मनोकांक्षा पूरा हुन्छ भन्ने विश्वासको कारणले यहाँ दर्शनार्थीहरूको भिड लाग्ने गरेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। यहाँ आएर बच्चाको छेवर व्रतबन्ध जस्ता संस्कार गर्दा बच्चाको वाक्शक्ति र इच्छा पूरा हुने विश्वास स्थानीयमा रहेको छ। हरेक वर्ष प्रतिपदादेखि सुरु हुने मेला नवमीको दिनसम्म लाग्ने गर्दछ। यस स्थानमा सर्वप्रथम किन्नर गणहरूले पूजा आराधना गरेका थिए भन्ने विश्वास गरिन्छ। यहाँ रहेको तालको बीचमा जुङ्गे महादेवको मन्दिर अवस्थित रहेको छ भने मन्दिर परिसरमा सिद्धबाबाको समाधि स्थल पनि रहेको छ। बागेश्वरीले चिताएको कुरा पुर्याइदिने जनविश्वास रहेकाले नेपालबाट मात्र नभई वर्षेनी ठूलो सङ्ख्याका भारतीय दर्शनार्थीहरू पनि यस मन्दिरमा पूजाआजा गर्न आउने गर्दछन्। नेपाली भूमि लाप्चाबाट मानसरोवर कैलाशको दर्शन गर्ने स्वदेशी तथा विदेशी पर्यटकको सङ्ख्या यो हप्ता बढ्दै गएको छ। सिमकोटबाट पैदल मार्ग हुँदै लिमी र लाप्चाबाट मानसरोवर कैलाशको दर्शन गर्न 7 जना विदेशी सहित 10 जना पर्यटक लाप्चातर्फ लागेको बताइएको छ। लिमी उपत्यकाको अवलोकन र लाप्चाबाट मानसरोवर कैलाशको दर्शन गर्न ती पर्यटक सिमकोटबाट त्यसतर्फ लागेका हुन्। उक्त टोलीले 5 दिन लगाएर लाप्चा पुगी मानसरोवर कैलाशको दर्शन गर्ने गर्दछन्। टोली 5000 मिटर अग्लो न्यालु लेकको हिउँ छिचोलेर लाप्चातर्फ जान लागेको हो। लाप्चा क्षेत्रबाट मानसरोवर कैलाशको दर्शन गरेर लिमी क्षेत्रको पनि अवलोकन गर्ने बताइएको छ। हुम्लाबाट मानसरोवर जान सकिने भए पनि प्रतिकूल हावापानीका कारण सहज भने छैन। त्यसैले पछिल्लो समय लाप्चाबाटै मानसरोवर कैलाशको दर्शन गर्नेको सङ्ख्या बढ्दै गएको हो। कोरोना महामारीपछि लाप्चा क्षेत्रबाट बाह्य तथा आन्तरिक पर्यटक गएर मानसरोवर कैलाशको दर्शन गर्ने सङ्ख्यामा वृद्धि भएको बताइन्छ। कोरोना महामारीको पहिलो वर्ष लाप्चाबाट 350 आन्तरिक पर्यटकले मानसरोवर कैलाशको दर्शन गर्नुभएको थियो भने दोस्रो वर्ष 550 आन्तरिक तथा बाह्य पर्यटकले दर्शन गर्नुभएको बताइएको छ। सुनसरीको धार्मिक महत्त्वको रामधनी बाबा वनखण्डी मन्दिर क्षेत्र बाँदरका कारण अस्तव्यस्त बन्दै गएको छ। पछिल्लो समय बाँदरको सङ्ख्या दिनानुदिन बढ्दै गएकाले आहाराको कमी हुन थालेपछि मानिसहरू माथि नै आक्रमण हुन थालेको हो। मन्दिर दर्शन गर्न आउने भक्तजनमाथि बाँदरको आक्रमण हुँदै आएको छ। यसैगरी मन्दिर क्षेत्रमा हिँडुल गर्ने र आसपासका व्यवसायहरू समेत समस्यामा पर्दै गएका छन्। मन्दिर क्षेत्रको जङ्गलमा खैरो रङको सानो प्रजातिको बाँदर र अग्ला काला बाँदरहरू रहेका छन्। बाँदरहरूलाई आवश्यक खानेकुराहरू पर्याप्त नहुँदा बाँदरहरूले बस्ती आसपासका खेतहरूमा लगाएका अन्न बाली नष्ट गर्न थालेको बताइएको छ। एक रिपोर्ट। सुनसरीको रामधुनी नगरपालिकामा पर्ने धार्मिक महत्त्वको रामधुनी बाबा वनखण्डी मन्दिर अवस्थित रहेको छ। त्रेतायुगमा रामचन्द्रले बास बस्दा बालेको धुनी निरन्तर आजसम्म चलिरहेको किम्वदन्तीमा आधारित नेपालकै प्रसिद्ध तीर्थस्थल मानिन्छ। जङ्गल क्षेत्रभित्र पर्ने यस मन्दिर आसपासमा लिची, आँप जस्ता फलहरू प्रशस्त पाइन्छन्। यही फलका कारण मन्दिर क्षेत्रमा 2 वर्ष यता बाँदरहरूको सङ्ख्या हट्दै बढेको छ। सङ्ख्या बढेपछि आहारामा कमी हुने गरेकाले मन्दिर दर्शन गर्न आउने भक्तजनमाथि बाँदरको आक्रमण हुन थालेको छ, जसको परिणाम बाँदरहरूबीच द्वन्द्व बढेको छ भने मानिसहरूमाथि लुटपाट हुनेदेखि आक्रमण भएका घटनाहरू बाहिर आउन थालेका छन्। त्यो चाहिँ थोरै मात्रामा भए पनि अलि दैनिक रूपमा दिने हो भने चाहिँ तिनीहरूको पनि आत्मसन्तुष्टि हुन्थ्यो होला, होइन? त्यो चाहिँ छैन। अहिलेको समस्या भनेको, जटिल समस्या भनेको बाँदरको छ सर। अब अर्थ त हजुरको यस्तो हो, मेन त हजुरले अघि भन्नुभयो बाँदर त जङ्गलमा स्वाभाविक रूपमा हुने नै कुरो भयो। र पनि यहाँ बाँदर अडिनुको चाहिँ मेन कारण के रहेछ भन्नु, जस्तै यहाँ लिची, आँप, हजुरको चाहिँ अब भित्रपट्टि कोलाहरू अब यी प्रशस्त मात्रामा थिए त्यतिखेर। अब त्यो बाँदरले दुःख दिँदैन थियो। अब अहिले हजुरको चाहिँ पात भन्दा केही पनि छैन, पात टिपेर खाने भन्दा केही पनि छैन। एक दोस्रो कुरो, अब कनेक्सनको भन्ने विषयमा त अब धार्मिक हिसाबले अब हनुमानका चाहिँ सिपाही सेनाहरू भन्ने खालको कुराहरू छ, होइन? त्यो हिसाबले पनि मान्छेहरूले चाहिँ बजरङ्गबली भन्छन्, कसैले के भन्छन्, त्यो हिसाबले पनि अब चाहिँ खाना खुवाउने यताउता छ। अब र पनि अहिले जुन मान्छेले जुन हामीले चाहिँ अनुमान गरेका छौँ बाहिरबाट ल्याएर एकपल्ट चाहिँ हजुरको विजयपुरमा पनि बाँदर सङ्कलन गरियो भन्ने खालको कुरा आएको छ। तर त्यो बाँदर सङ्कलन चाहिँ गरियो, सङ्कलन गरेका बाँदर कहाँ लगेर छोडियो भन्ने कुरो चाहिँ छैन क्या, सङ्कलन चाहिँ गरिरहेको छ, होइन? त्यो बाँदर हामीलाई कतिपय मान्छेले बाँदर ल्याएर यहाँ छोडे भन्ने खालको कुराहरू पनि रिपोर्टिङ आयो। तर अब हामीले त देखेको भए त बोल्ने कुरो हुन्थ्यो। भनेपछि अब काठमाडौँबाट पनि ट्रकमा हालेर ल्यायो भन्ने खालको कुरा, तर पनि
बादर बढेको अवस्था चाहिँ छ एकदमै बादर बढेको अवस्था छ। अब धार्मिक उसमा त अब त्यही हो हजुरको चाहिँ अब बजरङ के अरे हनुमानका सिपाहीहरू भएको कारणले भन्ने कारणले पनि हाम्रो एउटा हिन्दुत्वमा त्यो उनीहरूको चाहिँ एउटा आफ्नै पहिचान भएकोले बाँदरलाई अलिकति माया गर्ने मान्छेहरूको पनि सङ्ख्या छ। मन्दिर क्षेत्रको जङ्गलमा खैरो रङको सानो प्रजातिको बाँदर र 3 देखि 4 फिटसम्मका अग्ला काला बाँदरहरू रहेका छन्। 3 देखि 4 फिट अग्ला काला बाँदरहरूले बाटोमा हिँड्ने मानिसहरूलाई आक्रमण गर्ने गरेका छन्। बाँदरकै कारण मन्दिर आसपास चिया नास्ता पसल सञ्चालन गर्ने व्यवसायहरू आजित बनेका छन्। पसलमा जाने ग्राहकमाथि बाँदरले आक्रमण गर्ने खानेकुराहरू चोर्ने र खानेकुराहरूमा जुठो लगाउने गरेको व्यवसायको दुखेसो छ। हामीले 4 वर्ष भयो। पहिले त कमै थियो बाँदर, अहिलेको बढेको छ, धेरै छ। दिन्छ मान्छे नहुँदाखेरि खोलिदिएर जान्छ, नस्ता खाने मान्छे खोसिदिन्छ, दिन्छ धेरै। अब तिर्पल च्यातेर पस्छ, अब ढोका ढेल्छ पस्छ, जति गर्दा पनि सकिँदैन। एकछिन ग्याटिस देखायो भने भाग्छ, नत्र त आइहाल्छ। अब बाँदर अब ठिकै पनि लाग्छ होइन। अब यस्तो जुठोहरू हालिदिँदा अब खाँदैनन् कसैले। अब कति अब यही बाँदरको लागि आउँछन् अब होइन, हेर्नको लागि अब राम्रो त राम्रै, अब त्यही जुठोहरू हालिदिन्छ। कतिलाई पनि अब ढम्टिन्छ बाँदरले। छ टोकेको थुप्रो टोकेको छ, थुप्रो यस्तो हातहरूमा चिथर दिन्छ, बिस्कुटहरू थुप्रो टोकेको छ। अर्कोतर्फ रामधुनी मन्दिरमा रहेका बाँदरलाई हेर्नकै लागि पर्यटकहरू आउने गरेका छन्। जङ्गलको बीच भागमा पर्ने मन्दिरमा गएर पर्यटकहरू बाँदरसँग रमाउने गरेका छन्। मन्दिर राम्रो छ, वरिपरि जङ्गल, एउटा आस्थाको हिसाबमा आएको वातावरण भन्दा पनि अब एउटा आस्थाले आएको ठिक लाग्छ, राम्रो लाग्छ। रमणीय मेरो लागि चाहिँ यहाँ अब मन्दिर त जताततै छ, बाँदरको लागि आएको विशेष चाहिँ म बाँदर एकदमै मनपर्छ। अब बाँदरले दुःख पनि दिन्छ होला, अब दुःख भोग्नेलाई थाहा हुन्छ, तर म चाहिँ हेर्नलाई अब बाँदरको मजा लाग्छ, चटकहरू त्यही हेर्न आएको विशेष चाहिँ म। बाँदरलाई आवश्यक खानेकुरा पर्याप्त नहुँदा यहाँका बाँदरहरूले बस्ती आसपासका खेतहरूमा लगाएका अन्न बाली नष्ट गर्न थालेका छन्। त्यसर्थ मन्दिर व्यवस्थापन समितिले बाँदरको उचित संरक्षण गर्दै बाँदरबाट हुने जोखिम न्यूनीकरण गर्नतर्फ ध्यान दिन जरुरी देखिन्छ। भक्तिदर्शन टेलिभिजन एसडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। भगवान शिव तथा शिवलिङ्गमा चढाएका प्रसाद कसैले खाने र कसैले नखाने गर्दछन्। शिव पुराणका अनुसार शिवजीलाई चढाएको प्रसाद ग्रहण गर्दा मानिसको समस्त पाप मेटिन्छ भन्ने शास्त्रीय मान्यता छ। तर वैष्णव सम्प्रदाय लगायतका केही सम्प्रदायले भने शिवलिङ्गमा चढाएको प्रसाद खाँदैनन्। भूत प्रेतहरूको गणको प्रधान मानिने चण्डेश्वर भगवान शिवको मुखबाट प्रकट भएको हो र ऊ सधैँ शिवजीको आराधनामा लीन रहन्छन्। शिवलिङ्गमा चढाएको प्रसाद उसैको भागमा पुग्दछ। कसैले यो प्रसाद खाएमा भूत प्रेतको अंश ग्रहण गरेको ठहर्छन् भन्ने मान्यताले शिवलिङ्गमा चढाएको प्रसाद नैवेद्य नखाने मान्यता रहेको छ। यस्तै शिवपुराणको विद्येश्वर संहिताको 22औं अध्यायमा एउटा श्लोक अनुसार चण्डको अधिकार भएको शिवलिङ्गमा अर्पित प्रसाद मनुष्यहरूले ग्रहण गर्नु हुँदैन भन्ने छ। तर चण्डको अधिकारमा नभएको शिवजीलाई अर्पित प्रसाद ग्रहण गर्न सकिन्छ। शिवलिङ्गको प्रसाद ग्रहण गर्न नगर्नुमा शिवलिङ्ग कुन धातु वा पदार्थबाट बनेको छ भन्ने कुरा महत्त्वपूर्ण हुने भनाइरहेको छ। सामान्य माटो, ढुङ्गा वा चिनिया माटोबाट बनेको शिवलिङ्गमा चढाएको भोज प्रसादका रूपमा ग्रहण गर्न हुँदैन भनिन्छ भने, तर शिवलिङ्ग धातु नर्मदाको तटमा पाइने पत्थर, बाणलिङ्ग वा पारोबाट बनेको छ भने त्यसमा चढाएको प्रसाद ग्रहणीय हुन्छ। यो चण्डेश्वरको अंश नभएर महादेवको भाग भएकाले यसलाई ग्रहण गर्दा व्यक्ति दोषमुक्त मात्र नभई उसको जीवनको बाधा नष्ट हुने मान्यता छ। यसबाहेक कुनै शिवलिङ्गलाई शालिग्रामका साथ पूजा गरिन्छ भने जुन पदार्थबाट बनेको भए पनि त्यसमा समर्पित प्रसाद दोषमुक्त हुन्छ र ग्रहण गर्न सकिने भनाइ छ। शिवजीको साकार मूर्तिमा चढाएको प्रसाद पूर्ण रूपमा ग्रहणीय हुने र व्यक्तिलाई शिव कृपा प्राप्त हुन्छ भन्ने मान्यता छ। यसैगरी पशुपतिनाथमा चढाएको प्रसाद ग्रहण गर्नाले व्यक्तिका समस्त पाप नष्ट हुने धार्मिक विश्वास रहेको छ। त्यस्तै सिद्ध गरिएका शिवलिङ्ग र शिवतन्त्रको दीक्षा लिएका शिवभक्तले शिवलिङ्गमा चढाएको प्रसाद ग्रहण गर्न सक्छन्। ग्रहण गर्न नमिल्ने भनिएका प्रसाद त्यत्तिकै मिल्काउन नहुने हुँदा त्यस्ता प्रसादलाई नदी वा अन्य जलमा प्रवाहित गर्नुपर्ने बताइएको छ।
गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा निर्माण भएको राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरिएको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा हवाई मार्ग हुँदै आउने पर्यटकलाई केन्द्रित गरी लुम्बिनीबाट करिब 22 किलोमिटरको दूरीमा निर्माण गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बुद्ध जयन्तीको अवसर पारेर उद्घाटन गरे पश्चात औपचारिक रूपमा सञ्चालन भएको छ। करिब 1 महिनादेखि नयाँ रनवेबाट आन्तरिक उडान सुरु गरिए पनि अन्तर्राष्ट्रिय उडान भने बुद्ध जयन्तीको अवसर पारेर सुरु गरिएको हो। 3000 मिटर लामो धवन मार्गसहित 5 विमान पार्किङ क्षमता रहेको विमानस्थलमा 8 तले कन्ट्रोल टावर, अन्तर्राष्ट्रिय टर्मिनल भवन, प्रशासनिक भवन, अध्यागमन, कार्गो भवन लगायतका संरचनाहरू निर्माण गरिएको छ। एक रिपोर्ट। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा निर्माण भएको राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बुद्ध जयन्तीको अवसरमा विमानस्थलको उद्घाटन गर्नुभएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनको 7 दशकपछि नेपालमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको हो। बुद्ध जन्मस्थल लुम्बिनीमा हवाई मार्ग हुँदै आउने पर्यटकलाई केन्द्रित गरी लुम्बिनीबाट करिब 22 किलोमिटर दूरीमा निर्माण गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल गत सोमबारदेखि औपचारिक रूपमा सञ्चालनमा आएका कारण बुद्ध जन्मस्थल लुम्बिनीले अन्तर्राष्ट्रिय जगतसँग सीधा हवाई सम्पर्क स्थापित गरेको छ। सोमबार बिहान कुवेतको जजिरा एयरलाइन्सले पहिलो व्यावसायिक उडान अवतरण गरेको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेपछि विमानस्थल औपचारिक रूपमा व्यावसायिक रूपले सञ्चालनमा आएको हो। बुद्ध जयन्तीका अवसर पारेर कुवेतको जजिरा एयरलाइन्सले पहिलोपटक सोमबार बिहान 175 जना यात्रु बोकेर विमानस्थलमा जहाज अवतरण गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक गोविन्द दाहालले जानकारी दिनुभएको हो। उक्त विमान सोमबार नै 90 जना यात्रु बोकेर कुवेत प्रस्थान गरेको थियो। करिब 1 महिनादेखि नयाँ रनवेबाट आन्तरिक उडान सुरु गरिए पनि अन्तर्राष्ट्रिय उडान भने सोमबारदेखि भएको हो। अन्तर्राष्ट्रिय रूपमा व्यावसायिक उडान सुरु भएपछि जजिरा एयरलाइन्सले यहाँबाट नियमित रूपमा हप्तामा 3वटा उडान भर्ने गरी अनुमति लिएको र अन्य एयरलाइन्सले पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हवाई उडान सञ्चालनमा अनुमति लिने तयारीमा रहेको महाप्रबन्धक दाहालले जानकारी दिनुभएको छ। एसियाली विकास बैंक तथा साउदी फन्डद्वारा लगानी गरिएको तथा 2071 माघमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गरेको विमानस्थल 3 वर्षभित्र निर्माण गर्ने लक्ष्य राखिएको थियो। विभिन्न खालका आन्दोलन र कोभिड महामारीका कारण 8 वर्षपछि मात्र यो राष्ट्रिय गौरवको आयोजनाले पूर्णता पाएको हो। विमानस्थलमा 8 तले कन्ट्रोल टावर, अन्तर्राष्ट्रिय टर्मिनल भवन, प्रशासनिक भवन, फायर बिल्डिङ, विद्युत सब स्टेशन, सुरक्षाकर्मी आवास गृह, चेकिङ काउन्टर, प्रशासनिक भवन, अध्यागमन, कार्गो भवन लगायत संरचना निर्माण भएका छन्। 3000 मिटर लामो धावन मार्गसहित 5 विमान पार्किङ क्षमता छ। 1900 मिटरको ट्याक्सीवे, धावन मार्ग वरपर 10 किलोमिटरको पेरिमिटर सडक, खानेपानी ट्याङ्की, बगैँचाहरू लगायत आवश्यक संरचना तयार भएका छन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको 4E स्तरको यो विमानस्थलबाट एयरबस 330, बोइङ 777 200 सिरिज लगायत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउने जुनसुकै जहाजहरू सुरक्षित उडान अवतरण गर्न सक्ने अधिकारीहरूले जनाएका छन्। विमानस्थलको क्षमता प्रति घण्टा 400 यात्रुलाई सेवा दिन सक्ने रहेको आयोजनाले जनाएको छ। अधिग्रहण गरिएको जग्गाको मुआब्जा सहित यो विमानस्थलको लगानी अहिलेसम्म करिब 32 अर्ब पुगेको बताइन्छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पश्चिम नेपालको बागेश्वरी मन्दिर एक प्रमुख शक्तिपीठ मानिने वाक्यसिद्धि देवी बागेश्वरी माताको दर्शन तथा पूजा गर्नाले भक्तहरूको मनोकांक्षा पूरा हुने विश्वास। मन्दिरमा दैनिक उल्लेख्य भक्तजन आउने गरे तापनि नवरात्रमा भने विशेष भिड लाग्ने। चैत्र नवरात्रको अवसरमा मन्दिरमा पूजा अर्चनाका साथै विवाह, व्रतबन्ध र छेवर गर्न आउनेहरूको भिड हुँदैन। किन्नरगणहरूले पूजा आराधना गरेको विश्वास गरिने यस स्थानमा बच्चाको छेवर, व्रतबन्ध जस्ता संस्कार गर्दा बच्चाको वाक्शक्ति र इच्छा पूरा हुने धार्मिक विश्वास। नेपाली भूमि लाप्चाबाट मानसरोवर कैलाशको दर्शन गर्ने स्वदेशी तथा विदेशी पर्यटकको सङ्ख्या बढ्दै
पर्यटकहरू लाप्चा क्षेत्रबाट मानसरोवर कैलाशको दर्शन गरी लिमी क्षेत्रको अवलोकन गर्ने, हुम्लाबाट मानसरोवर जान सकिने भए पनि प्रतिकूल हावापानीका कारण सहज नभएकोले लाप्चा क्षेत्रबाट जान थाल्दै। कोरोना महामारीको पहिलो वर्ष लाप्चाबाट 350 र दोस्रो वर्ष 550 आन्तरिक पर्यटकले मानसरोवर कैलाशको दर्शन गरे। सुनसरीको धार्मिक महत्त्वको रामधनी बाबा वनखण्ड मन्दिर क्षेत्र बाँदरका कारण अस्तव्यस्त बन्दै पछिल्लो समय बाँदरको सङ्ख्या दिनानुदिन बढ्दै गएकाले आहारको कमी हुन थालेपछि मानिसहरूमाथि नै आक्रमण। मन्दिर दर्शन गर्न आउने भक्तजनमाथि बाँदरले आक्रमण गर्नाले त्यस क्षेत्रमा हिँडडुल गर्ने र आसपासका व्यवसायीहरू समेत समस्यामा। मन्दिर क्षेत्रको जङ्गलमा खैरो रङको सानो प्रजातिको बाँदर र अग्ला काला बाँदरहरू रहेका। यसैगरी बाँदरलाई आवश्यक खानेकुराहरू पर्याप्त नहुँदा यहाँका बाँदरहरूले बस्ती आसपासका खेतहरूमा लगाएका अन्न बाली समेत नष्ट गर्न थालेको भनाए। शिवपुराण अनुसार भगवान शिवजीलाई चढाएको प्रसाद ग्रहण गर्दा मानिसको समस्त पाप मेटिने शास्त्रीय मान्यता। शिवलिङ्गको प्रसाद ग्रहण गर्नु नगर्नु शिवलिङ्ग कुन धातु वा पदार्थबाट बनेको छ भन्ने कुरा महत्त्वपूर्ण हुने। शिवजीको साकार मूर्तिमा चढाइएका प्रसाद पूर्ण रूपमा ग्रहणीय हुनुको साथै व्यक्तिलाई शिवकृपा प्राप्त हुने विश्वास। पशुपतिनाथमा चढाएको प्रसाद ग्रहण गर्नाले व्यक्तिका समस्त पाप नाश हुने धार्मिक मान्यता। ग्रहण गर्न नमिल्ने भनिएका प्रसाद त्यत्तिकै मिल्काउन पाप लाग्ने हुँदा त्यस्ता प्रसादलाई नदी वा अन्य जलमा प्रवाहित गर्नुपर्ने मान्यता। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा निर्माण भएको राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरियो। बुद्ध जन्मस्थल लुम्बिनीमा हवाई मार्ग हुँदै आउने पर्यटकलाई केन्द्रित गरी लुम्बिनीबाट करिब 22 किलोमिटरको दूरीमा निर्माण गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल औपचारिक रूपमा सञ्चालन। करिब 1 महिनादेखि नयाँ रनवेबाट आन्तरिक उडान सुरु गरिए पनि अन्तर्राष्ट्रिय उडान भने सोमबारबाट सुरु गरिएको। 3000 मिटर लामो धवन मार्गसहित 5 विमान पार्किङ क्षमता रहेको विमानस्थलमा 8 तले कन्ट्रोल टावर, अन्तर्राष्ट्रिय टर्मिनल भवन, प्रशासनिक भवन र कार्गो भवन लगायतका संरचना निर्माण गरिएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनुको लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनु।